प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonia.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, हामी यमपञ्चकको लगभग मध्यमा छौँ। भाइटिकाको पूर्व सन्ध्यामा छौँ। विभिन्न समावेशी चरित्रका काग, कुकुर, गाई, गोरु, भाइ लगायतको पूजा गर्ने र एउटा नेपाली समाजको चरित्रलाई स्पष्टताका साथ प्रस्ट्याउने यो महत्त्वपूर्ण चाड तिहारको सन्दर्भमा आज हामी भाइटिकाका सन्दर्भमा उत्पन्न भइराखेको एउटा एक खालको विवादमा केन्द्रित रहेर संवाद गर्न खोजिराखेका छौँ। पञ्चाङ्ग निर्णायक समितिले 13 गते भाइटिका लगाउने भन्दा पनि 12 गते भाइटिकाको कुरा गर्यो, कार्तिक 12 गते। तर नेपाल भाषासँग जोडिएका नेवार समुदाय, अझ त्यसमा पनि नेपाल भाषा मङ्काखला लगायतका विभिन्न सङ्घ संस्थाले किजा पूजाका सन्दर्भमा 13 गते बिदा चाहिन्छ भन्ने माग गर्यो। प्रदेश सभाका सांसदहरूले माग गरे, प्रतिनिधि सभाका सांसदहरूले माग गरे र भाषा संस्कृतिका अभियन्ताहरूले माग गरे र नभन्दै सरकारले कार्तिक 13 गते पनि सार्वजनिक बिदा दिने घोषणा गर्यो। अब यो कार्तिक 12 गते पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरेको भाइटिकाको शुभसाहित अनि भाषिक आन्दोलन, भाषिक अभियन्ताहरूले माग गरे अनुसार कार्तिक 13 गते पाएको सार्वजनिक बिदाका दिन किजा पूजा भाइटिका गर्ने सन्दर्भमा अहिले भइराखेको विवादका सन्दर्भमा जोडिएर हामी संवाद गर्दैछौँ। नेवा भाषा अभियन्ता, नेपाल भाषा मङ्काखलाका सचिव नरेश वीर साके संवादमा हुनुहुन्छ। साकेज्यू, स्वागत छ। यो भाइटिका कहिले लाउने, 12 गते लाउने कि 13 गते लाउने भनेर यो देशका विभिन्न भागमा रहेका, विशेष गरी स्थानीय स्तरमा रैथानेका रूपमा बस्दै आएका नेवार समुदायका बीचमा एक खालको दुविधा देखियो। सामान्यतः पञ्चाङ्ग निर्णायक समितिले सार्वजनिक गरेको अथवा निर्धारण गरेको त्यो मितिमा जुन पात्र लेखिएको हुन्थ्यो त्यही पात्र अनुसार परम्परा चल्दै आएको थियो। यसपटक चाहिँ त्यो पात्रभन्दा बाहिर त्यो अलिकति पूर्वाग्रही भयो, हामीलाई लागि अर्को बिदा चाहियो भनेर बिदा पनि मागियो। 13 गतेको लागि कि 12 गतेको लागि हो भाइटिका भन्ने दुविधा छ नि, के हो खास यो? अब मुलुक भनेको हाम्रो देश यहाँ विविध धर्मावलम्बी, विभिन्न आदिवासी जनजाति भाषाभाषीहरूको देश हो र कुनै समयमा अब मुलुकमा राज्य सञ्चालन भन्दाखेरि जस्तो अब नेपाल सम्बन्धको पर्वको कुरा गर्दाखेरि नेपाल सम्बन्ध भनेको हाम्रो राष्ट्रको एउटा मौलिक सम्पदा, एउटा मौलिक संस्कृति र राष्ट्रिय सम्पदा भनेर चाहिँ अब जगजाहेर भइसकेपछि यो नेपाल सम्बन्ध भनेको आफ्नै मुलुकमा जन्मेको सम्बन्ध हो। यही अनुसार हाम्रा सम्पूर्ण अब गतिविधि, जीवनका महत्त्वपूर्ण गतिविधिहरू, चाहे त्यो कर्मकाण्ड किन नहोस्, चाहे त्यो आफ्नो जन्मतिथि मरण तिथिका विधिहरू किन नहोस्, त्यो सबै सँगै नेपालका 99% चाहिँ यो जात्रा पर्वहरू नेपाल सम्बन्धको तिथिमिति अनुसार नै चल्ने गर्दछ। यो निरन्तर रूपमा एउटा विश्वको इतिहासमा पनि 1140 वर्षसम्म निरन्तर चलेको होइन, कहीँ टुट नभइकन चलेको एउटा चाहिँ सम्बन्ध हो। यसमा हामी सम्पूर्ण नेपालीहरूले गर्व गर्न सक्नुपर्दछ। तर मुलुकमा अब जबदेखि यो नेपाल सम्बन्ध आरम्भ भइसकेर नेपाल सम्बन्ध 888मा पृथ्वीनारायण शाहले यो नेपाल सम्बन्धलाई हटाएर चाहिँ अब उपत्यका जितेर आफ्नो राज्य कायम गरे। त्यही बेलामा उहाँको अब महान बानी भनौँ कि के बानी भनिन्छ, उहाँले चाहिँ नेपाललाई अब असली हिन्दुस्तान बनाउने भनेर चाहिँ उहाँको मनसाय राज्य नीति इच्छाहरू चाहिँ प्रकट गरे। अब त्यही बेलादेखि यहाँ पहिल्यैदेखि प्रचलनमा रहेको हाम्रो सामुदायिक सम्प्रदाय एउटा चाहिँ मिलिचली बस्ने जुन एउटा परम्परा रहेको थियो त्यसलाई चाहिँ अब अतिक्रमण गरेर यो असली हिन्दुस्तान बनाउनेकै क्रममा मुलुकलाई चाहिँ हिन्दुस्तान
हिन्दूहरूको राज्य बनाउने, हिन्दू देव देवताहरूलाई चाहिँ संरक्षणमा राखेर कोष खण्ड गर्ने आदि इत्यादि निरन्तर रूपमा चल्यो र कुनै समयमा यहाँका बौद्ध धर्मावलम्बीहरूलाई देश समेत निकाला गरियो होइन। त्यसकारण मैले यहाँ जोड्न खोजेको यो देश भनेको यो हिन्दूहरूको मात्रै पनि देश होइन, हामी विभिन्न जात जातिको देश हो। यहाँ नेवारहरू मात्रै होइन, यहाँ मगर खसारी सबै छन्, तिनीहरूको आफ्नो आफ्नो मूल्य मान्यता छन्। तर पञ्चायत कालदेखि लिएर अब जस्तो एउटा चाहिँ अब शाहकालमै आफ्नो तिथि पर्वहरू चाहिँ सुधार गर्ने नाउँमा चाहिँ राजकीय पञ्चाङ्ग समिति भनेर निर्णय गर्यो। त्यो पूर्ण रूपमा चाहिँ राजालाई चाहिँ शुभ साइत दिने भनेर भनियो। त मुलुकमा विविध धर्मावलम्बीहरूको कारणले गर्दाखेरि तिनीहरूले मनाउने विविध धर्महरू यो संस्कृति सम्पदाहरू चाहिँ राज्यले वास्ता नै गरेन। सबै नेपालीहरूको एउटै भाषा नेपाली भाषा बन्यो, सबै नेपालीको एउटै धर्म हिन्दू धर्म बन्यो। यसरी राज्यबाट नै यो किसिमले अब दमन गर्ने होइन, उत्पीडनमा राख्ने भइराखेको सन्दर्भमा अहिले पनि त्यही पञ्चाङ्ग समिति जुन चाहिँ कुनै समयमा राजकीय पञ्चाङ्ग समिति थियो त्यसले चाहिँ तिथिहरू निर्धारण गरेर यो दिनमा यो मनाउने, यो दिनमा यो मनाउने भन्ने गर्दछ। त्यसकारण अब मुलुक गणतन्त्र लोकतन्त्र होइन, सबै किसिममा आफ्नो पहिचानका कुराहरू आइसकेपछि आफ्नो धर्म परम्परा के हो भन्ने कुरा अब हिसाबले त अब पञ्चाङ्ग समिति भनेर हामीले पनि मानिराखेको। तपाईँहरूको पनि प्रतिनिधित्व त छ होला नि त्यहाँ, छैन? छैन। नेवार समुदायको कुनै पनि मान्छेको प्रतिनिधित्व हुँदैन पञ्चाङ्ग निर्णायक समितिमा? नेवारहरू भन्दाखेरि हामीले यो पनि बुझ्नुपर्छ कि हामी नेवार भनेको शैव मात्रै होइन, हिन्दू मात्रै होइन, वैष्णव मात्रै होइन, बौद्ध मात्रै होइन, यो समग्र हो। तर पञ्चाङ्ग समितिमा त्यस्तो छैन। एक किसिमले अब कोही जोशीहरू त्यसमा होला, अब त्यो जोशीहरूले निर्धारण गर्यो भन्दैमा सबै चाहिँ वैष्णवहरूले मान्नुपर्छ अथवा सबै चाहिँ बौद्ध मध्याहीहरूले मान्नुपर्छ भन्ने कुरा त छैन, किनभने तिनीहरूको आफ्नै मौलिक परम्पराहरू छ। अब यो तिहारकै सन्दर्भमा जुन विवादहरू चाहिँ भनिराखेको यो चाहिँ तपाईँहरूको जस्तो यो पात्रो पञ्चाङ्ग निर्णायक समितिले पात्र निकाल्दै गर्दा त्योभन्दा अगाडि तपाईँहरूको नेपाल भाषा नेपाल सम्मतसँग जोडिएका पात्रोमा निक्लिए थिए होला नि? निस्किन्छ हो, त्यहाँनिर तपाईँहरूको के थियो? यो भाइटिकाको सन्दर्भमा के राख्नु भएको थियो त्यो पात्रोमा? होइन, स्पष्टसँग भाइटिका मनाउने अथवा तिहारको 3 दिन मनाउने भनेको यो लक्ष्मी पूजा पूजा नुजा र भाइटिका हो। त्यो कहिले पर्छ भनेर हेर्दाखेरि त्यो लक्ष्मी पूजा भनेको नेपाल सम्पद अनुसारको चाहिँ अन्तिम दिन हो। त्यो दिनमा हामीले लक्ष्मी पूजा गर्छ। त्यो अन्तिम दिन भइसक्यो, भोलिपल्ट भनेको नयाँ वर्ष नुदौँ अनि त्यही दिनमा हामी मपूजा पनि गर्छौँ। अब त्यसको भोलिपल्ट हामीले भाइटिका गर्ने हो। अहिले पनि तपाईँले क्यालेन्डर हेर्नुभयो भने त्यसमा स्पष्टसँग आज औँसी भनेर लेखेको छ, भोलि प्रतिपदा भनेर लेखेको छ, पर्सि चाहिँ द्वितीय भनेर लेखेको छ। स्पष्टसँग यो पञ्चाङ्ग निर्णायक समितिले नै निकालेको पात्रमा छ। तर यस्तो हुँदै पनि पञ्चाङ्ग समिति के भन्छ भने यो नेवारहरू जो पञ्चाङ्ग समितिका 90% मान्छेहरूले यो मपूजा भनेको मूल्य मान्यता नै थाहा छैन, कहिले गर्छ कसरी गर्छ भनेर थाहा छैन। तिनीहरूले हामीलाई आदेश दिन्छ, तिमीहरूले चाहिँ मपूजा यसपालि चाहिँ औँसीमा गर है भनेर पात्रले। अनि हामीले 1100 अहिले जुन चाहिँ चलिरहेको छ 39, आज अन्तिम दिन हो। त्यसको चाहिँ हामीले मपूजा त सुरुमै गरिसकेको नि, किनभने हरेक वर्ष अगाडि जुन दिनमा मपूजा साल तमाम हुन्छ, साल चाहिँ प्रतिवर्तन हुन्छ, साल चाहिँ नयाँ साल लाग्छ, त्यही दिनमा हामीले चाहिँ मपूजा गरिसकेका छौँ। भन्दाखेरि अब 1139मा 2 पटक मपूजा गर्ने होइन। अब यो घडी र पलाले तिथि ओरपर पार्छ भनेर भन्छ नि त, फेरि अब त्यो पनि नमान्ने हामीले परम्परादेखि मानिआएको यो एउटा मान्यतालाई तोड्ने हो। घडी र पला भनेको कसले मान्छ, कुन जातिले मान्छ, कुन धर्मले मान्छ? ए बाबा, तपाईँ नेपाल भाषा मङ्का खलकै कुरा गरौँ। नेपाल भाषा मङ्का खल 2036 सालदेखि तपाईँहरू यही मञ्चमा आबद्ध भएर यही अभियानमा लाग्दै आउनु भएको छ। आजका दिनसम्म तपाईँहरूलाई निर्णायक समितिले गरेका निर्णयहरू चाहिँ शिरोधारी भए मान्दै आउनुभयो। समाजमा त्यो खालको कुनै पनि विकृति आएन, सबैले स्वीकार गरे होइन। हिजोका दिनमा त यो खालको विवाद आएका थिएन नि। भाइटिका हामी पञ्चाङ्गले भने दिन भाइटिका लाउँदैनौँ, अर्को दिन भाइटिका लाउँछौँ, हामीलाई अर्को दिन सार्वजनिक बिदा चाहियो भनेर हामीले यो ढङ्गको समाजमा एउटा सद्भावमा अलिकति दखल पुग्ने खालका काम त हिजो हामीले गरेनौँ नि। होइन, तपाईँले यो समाचारमा अब हाम्रो जीवन पद्धतिमा के कस्तो अध्ययन गर्नुभएको छ तपाईँ सूचित हुन्छ, मलाई थाहा भएन। तर पञ्चाङ्ग निर्णायक यो विवाद कहिले आएको थियो हिजो यो ढङ्गबाट?
आजभन्दा 10 वर्ष अगाडि सेम यस्तै भएको थियो। हामीले तत्कालीन प्रधानमन्त्रीमा गएर हाम्रो चाहिँ यस्तो होइन यो भनेर त्यो बेला पनि हामीले चाहिँ यो सार्वजनिक छुट्टीको चाहिँ माग गरेका थियौँ र स्वीकृत भएको थियो। बुझ्नुभयो? आजभन्दा 10 वर्ष अगाडि। अब अर्कै कुरामा पनि यो तिथिकै गडबड गर्दाखेरि यो तिथि भनेको हाम्रो नेवार समुदायमा कहिले कतै लाग्दैन। यो तिथि भनेको मूल रूपमा चाहिँ अब पञ्चाङ्ग समितिको निर्णय हुँदादेखि नै राजालाई तिथि दिने अनि सर्वसाधारण राजाले मानेको पहिलो पन्छाउने राजाले जे गर्छ त्यही गर्छ भन्ने मान्यतामा चाहिँ यो साइतहरू आइराखेको हो। साइत हाम्रो समाजमा किन लाग्दैन भने हामी यो चाहिँ साइट अनुसारको चाहिँ कुनै काम गर्नै सक्दैनौँ किनभने हाम्रो परम्परा नै त्यस्तो छैन। अब जस्तो भाइटिकाको साइट छ भोलि होइन भोलि छ के अरे अब कति बजे अब हामीलाई थाहा छैन त्यो 11, 12, 1, 2 बजे होला। त्यो साइट अनुसार चाहिँ अब तपाईँहरूको परम्परा भन्नु अथवा चाहिँ हामी गैर नेवारहरूको परम्परामा सबै दिदी बहिनीहरू एक ठाउँमा भेला भएर साइट भनेको दिनमा चाहिँ टिका लगाइदिने हो आफ्नो भाइलाई। तर हाम्रो परम्परा भनेको त्यस्तो होइन। हामी पनि अब भाइ टिकाहरू भन्छौँ, हामी पूजा भन्छौँ, हामी हरेक दिदीहरूको घरमा गएर त्यो टिका लाउन जानुपर्ने हुन्छ। भन्दाखेरि उसले दिएको समय 11, 12 अथवा 13 चरणमा यदि मेरो चाहिँ 6 जना दिदी छ भने मैले त 6वटा घरमा जानु पर्यो अनि कस्तो सम्भव हुन्छ होइन। एक किसिमले धार्मिक रूपमा चाहिँ नियन्त्रित गर्नको लागि यो साइड पल्लाका कुराहरू चाहिँ आइराखेको यो हामीलाई स्वीकार्य नै छैन हामी भन्छौँ। कुनै पनि नेवार जातिहरूलाई यो भोलिको दिन भोलि भाइटिका लगाउने नेवारहरू देखिँदैन नि त? त्यसो भए नेवार समुदायले सम्पूर्ण टिका भोलि लगाउँदैन? होइन त्यस्तो पनि होइन। किनभने अहिले पनि अब हाम्रो समाजभित्र पञ्चाङ्ग समितिलाई कै निर्णयहरू मान्नेहरू पनि छन्। जस्तै अब हिजो लक्ष्मी पूजा भयो, कुनै नेवार साथी दाजुभाइहरूले हिजै लक्ष्मी पूजा मनाउनेहरू पनि छ। पञ्चाङ्ग निर्णयमा जे भनेको छ त्यो पनि गर्नेहरू पनि छ। अब आजकै दिनमा चाहिँ अब यो के हो आजको दिन के दिन पर्यो उहाँहरूको आज गाई पूजा गोवर्धन पूजा गोवर्धन पूजा भन्छ। अब तपाईँ एउटा चाहिँ शुद्धसँग जोड्नुहोस् होइन, तपाईँ पनि खसारे नै हुनुहुन्छ। यो लक्ष्मी पूजा र गाई पूजा भनेको एउटै हो कि होइन? हामी त लक्ष्मी पूजा भनेकै गाई भनेर हाम्रो बच्चादेखि बढाएर आइराखेको गाई पूजा गर्नु भनेको लक्ष्मी पूजा गर्नु हो भनेर भनिन्छ। तर यसैले अब विभाजन गरिदिएको छ होइन। अब यो त तपाईँको तिथि जुडियो भएन। आजको दिन काग पूजा गर्नुहोस्, आजै तपाईँहरूले यो दीपदान गर्नुहोस्, एमा दीपदान गर्नुहोस्, कुकुर तिहार बिहान गर्नुहोस्, बेलुका लक्ष्मी पूजा गर्नुहोस्, तिथि जुदेको छ भनेर भनिएको छ नि त। तिथिको घडबडका कारण यो भयो भनिएको छ। ठिक छ, तिथि जोडिएको छ तपाईँ भन्नुहुन्छ होइन, पञ्चाङ्ग समिति गर्नु भनेको। तपाईँको अगाडि क्यालेन्डर छ भने हेर्नुहोस् न तपाईँ, त्यसमा औँसी भनेर लेखेको छ कि छैन, त्यसमा चाहिँ द्वितीय भनेर पारो भनेर लेखेको छ कि छैन, अनि त्यसको गटै हेर्नुहोस् न। अनि जनतालाई भ्रममा पार्ने यो पञ्चाङ्ग समितिको निर्णय हो। अनि पञ्चाङ्ग समितिको एकजना सदस्यले भन्छ हामीले भनेको साइडमा तिमीहरूले काम गरेन भने वर्ष दिनभित्र तिमीको मृत्यु हुन्छ, तिम्रो सम्पत्ति नाश हुन्छ, हामीलाई तर्साउने हो। तर्साएर चाहिँ यो शास्त्रको कुराहरू भनेर यो सम्पूर्ण जनतालाई यो लाद्ने हो। त्यस कारण पञ्चाङ्ग समिति उप नै हाम्रो प्रश्न छ कि तिनीहरूले सबै जातिहरू नेपाली भनेपछि सम्पूर्ण हामी नेवारहरू पनि हो, तामाङ पनि हो, गुरुङ पनि हो, मुसलमान पनि हो, सबै हो। तिनीहरूको चाहिँ अब आफ्नो कला परम्परा धर्म संस्कृति अनुसार चाहिँ पर्वहरू मनाउनु पाउने कि नपाउने? भनेपछि आज म पूजा होइन, कुनै पनि हालतमा होइन। किन होइन भन्दाखेरि आज चाहिँ भपूजा यो आज त औँसीको दिन हो। त्यो औँसीको दिनमा भपूजा गरेको भनेको न तपाईँलाई थाहा छ न मलाई थाहा छ, मेरो न कुनै पुर्खालाई नै थाहा छ। औँसीको दिनमा भपूजा हुँदैन। अब फेरि यो क्यालेन्डरले पञ्चाङ्ग समितिले नेवारहरू विभाजन गर्ने खोजेको छ। के भन्छ तपाईँको अगाडि पात्र छ भने आज तिनीहरूको पात्रमा आज म पूजा, कार्तिक औँसी, सोमबारे औँसी, बलि पूजा, हलो बार्ने। अनि त्यसमा चाहिँ हाम्रो भपूजा भनेको नववर्ष हो। नववर्ष र मपूजा यो सुरुदेखि नै यो जोड्दै आएको छ। आज मपूजा भनेर लेखेको छ, तर नेपाल सम्वत परिवर्तन हुन्छ भनेर लेखेको छैन हो। नेपाल सम्वत कहिले परिवर्तन हुन्छ भन्छ द्वितीयको दिनमा परिवर्तन हुन्छ भन्छ। अब तपाईँको 2 जनवरीमा न्यु इयर भएको त थाहा छ तपाईँलाई? यो 31 चैतमा अथवा 2 वैशाखमा नयाँ वर्ष भनेको थाहा छ तपाईँलाई? छैन नि। यो हुँदै होइन, परम्परा नै विपरीतको कुरा हो। तर यो शास्त्रलाई यिनीहरूले शस्त्र बनायो, नेवारहरू चाहिँ विभाजन गर्नु खोज्यो र अहिले केही हद मात्रामा यो सफल पनि भएको छ। अब भनेपछि पञ्चाङ्ग निर्णायक समितिले गर्ने निर्णय अथवा निकाल्ने शुभ साहित्य अनुसार हाम्रो सायद यो मच्छेन्द्रनाथको जात्राका कुरा, इन्द्र जात्रा, कुमारी गणेशको रथ जात्रा लगायतका सबै जे जति परम्पराहरू चल्दै आएका छन्, यति गते यति बजे लिङ्गो ठडाउने, यी सबै कुराहरू अब के नमान्ने हो? मान्ने हो होइन, विवाद रहित चाहिँ बनाउनुहोस् न। हाम्रो यो शताब्दी पुरुष
सत्यमोहन जोशीले भन्नुभएको छ नेवार परम्पराहरू नचलाउनुहोस्, यो जसरी चलिरहेको छ त्यसैले नै चल्नु त्यसरी नै चल्न दिनुहोस्। तर साइडको नाउँमा यो चाहिँ अन्य तिथिको नाउँमा विवाद ल्याएर चाहिँ हामीहरूलाई विभाजन गर्ने काम त गरिदिनु भएन। विभाजन त भइहाल्यो नि, विभाजन त देखिहाल्यो। अब एउटा थरीले हिजो लक्ष्मी पूजा मनायो, एउटा थरी आज मनाउने, एउटाले म पूजा आज गर्छ, एउटा पुराले भोलि गर्ने, किजा त पूजा तपाईँ पर्सि गर्नुहुन्छ। विभाजनमा सफल भएकै छ। तर हामी अब भाषा जाति सङ्घ मकाखला भनेपछि सम्पूर्ण नेवारहरूको चाहिँ एक किसिमले होइन एकताको आन्दोलन चाहिँ चलाइराखेको व्यक्तिहरूले यसमा चाहिँ कुरा उठाउनु पर्छ कि पर्दैन। जबकि हाम्रोमा अब प्रत्यक्ष शास्त्रको नाउँमा चाहिँ हाम्रो परम्पराले चाहिँ त्यहाँ प्रहार गरिदिएको छ। अब मपुजा चाहिँ हुने कहिले भन्दाखेरि औँसीमा भन्छ। एकै वर्षमा हामीले विपदा मपुजा गरेर हाम्रो चाहिँ चलनमा चाहिँ विचलनमा ल्याउने। अब यो दिएदब भन्ने एउटा अर्को संस्था छ नि नेपाल भाषासँगै जोडिएको नेवार संस्था, दिएदबको प्रतिक्रिया चाहिँ के हो यसमा? यही हो 11, 12, 13 नै हो। 11, 12, 13 नै हो। यसमा यो उहाँहरूको विज्ञप्ति पनि आएको छ। उहाँले देशभरका सङ्घ संस्थाहरूलाई हामीले 11, 12, 13 नै मनाउने भनेर सर्कुलर गर्नुभएको छ। सम्पूर्ण रूपमा यही छ। तर पञ्चाङ्ग समितिप्रति आस्था हुने कुनै कुनै समूहहरूले पञ्चाङ्ग समितिले जे हुने त्यही अन्धविश्वास वा अन्धाधुन्ध चाहिँ एउटा आँखा चिम्लेर मान्ने जुन परम्परा यो पञ्चायत बेलादेखि आएको थियो त्यही अनुसार चाहिँ मान्नेहरू छ। त्यसमा हाम्रो विवाद छैन। तर मैले भनेको बुझ्नुपर्छ कुराहरू, हाम्रो संस्कारहरू के हो, हाम्रो परम्परा के हो, हाम्रो मूल्य मान्यता के हो। औँसीमा 2 पटक औँसी यो 1139मा 2 पटक हामीले मपुजा गऱ्यौँ भने 1140मा कहिले गर्ने त? हाम्रो परम्परा नै टुट्यो, हाम्रो परम्परा नै लोप गर्यो, हाम्रो संस्कृति नै नाश गर्यो। अनि 1140मा हामीले मपुजा नै गर्न नपर्ने अनि अर्को चाहिँ गर्दाखेरि हाम्रो त्यो 1141को हुन्छ भन्दाखेरि षड्यन्त्रमुख रूपमा जसरी नेवारहरूले विभाजन गर्ने कुरा पञ्चाङ्ग समितिले चाहिँ एउटा शास्त्रले हतियार बनाएर ल्याएको छ, त्यसप्रति हाम्रो चाहिँ विरोध हो। अब यो सरकारप्रतिको रहेन त्यसो भने सरकारप्रति के हो? पञ्चाङ्ग समितिले जे सिफारिस गर्छ त्यही अनुसार चाहिँ अब पञ्चाङ्ग निर्णायक समितिले सिफारिस गर्दै गर्दा यो चाहिँ गलत भयो है, हाम्रो चाहिँ यो मान्यता भनेर सुरुमै क्यालेन्डरमा सार्वजनिक विधा निर्धारण गर्नुभन्दा अगाडि यी कुराहरू स्थापित भइदिएको भए त यो खालको बहस विवाद अथवा विभाजन देखिँदैन थियो होला नि त। तपाईँले सुरुमै भन्नुभएको थियो तपाईँहरूको सम्मतको क्यालेन्डर त यो उनीहरूभन्दा 6 महिना अगाडि नै निस्किसकेको भनेर भन्छ। अब राज्यको सम्पूर्ण चाहिँ सुविधाहरू उपयोग गरेर बस्ने पञ्चाङ्ग समितिका मानिसहरूले यहाँ देशभरका जातिहरूको चाहिँ के कस्तो चाहिँ नियम नीति छ भनेर बुझ्नु पर्दैन। त्यो टेबलमा बसेर सही ठोकेर मात्रै चाहिँ सुविधा उपयोग गर्ने। हामी नेवारहरूले निकालेको पात्रहरू सबै त्यो पञ्चाङ्ग समिति अफिसमा हामी पुऱ्याउँछौँ सद्भावकै रूपमा। हाम्रो मूल रूपमा चाहिँ हाम्रो नववर्षमा चाहिँ यो विशेष समारोह हुन्छ, त्यहाँ सरकार प्रमुख अतिथि हुने गर्छ। त्यही बेलामा हामीले सम्पूर्ण तिथिहरू त क्यालेन्डरहरू प्रकाशित भएका सबै गर्दा हामी उहाँहरूले चाहिँ उपहारमै दिन्छौँ। भन्दाखेरि यो नेवारहरूको चाहिँ कुनै हेर्नै पर्दैन, सोध्नै पर्दैन। यसरी हो राज्यले व्यवहार गर्ने भनेको अथवा पञ्चाङ्ग समितिको निर्णायकहरू पञ्चाङ्ग समितिका वरिष्ठ व्यक्तित्वहरू भनेपछि यो चान्चुन 1 दशकको बिचमा देखिराखेको विवाद भयो। गएको 10 वर्ष अगाडि एउटा यस्तो खालको विवाद थियो। हरेक वर्ष 3-4 वर्षमा यो संयोजन विवाद ल्याउने गर्छ। तपाईँलाई पनि याद होला 3-4 वर्ष अगाडि यो दसैँको चाहिँ बिहान चाहिँ के अरे नवमी अनि दिउँसो चाहिँ दशमी भनेर पनि यसरी विभाजन गरेर तपाईँलाई पनि याद होला होइन। अब हामीले त्यो बेलासम्म चाहिँ अब हो शास्त्रको कुरा हो भनेर हामीले आँखा चिम्लेर मानिराखेकै कुरा हो। तर अब यो सम्पूर्ण निरन्तरता चाहिँ एउटा चाहिँ वर्चस्व बनाउनुको निमित्त एउटा समुदायलाई वर्चस्व बनाउनुको निम्ति यसलाई शस्त्रको रूपमा प्रयोग गरे बाबा अब त हामी चेताउनु पर्यो नि। मुलुकमा हामीले राजतन्त्रले दमन गर्यो भने राजतन्त्रलाई फ्याल्यो, शाहवंशी राजतन्त्रलाई फ्याल्यो। अहिले पनि एकै समूहका मान्छेहरूले अहिले पनि धर्मको नाउँमा हामीले रेटी बनाउने यो हामीमा चेताउनु पर्छ कि पर्दैन? तपाईँमा चेताउनु पर्छ कि पर्दैन? हामी सम्पूर्ण नेपालीमा चेताउनु पर्छ कि पर्दैन? त्यस कारण कुराहरू यी नै हुन् होइन। यो शास्त्रले उहाँहरूले चाहिँ शस्त्र बनाउनु भयो, त्यस कारण त्यसको विरुद्ध हो होइन भने हाम्रो पनि त पञ्चाङ्ग समिति भनेको जुन हामी क्यालेन्डरहरू निकाल्छौँ नि हामी कार्यकर्ताहरूले निकाल्ने त होइन। अब हाम्रो पनि दैवज्ञहरू छन्, हाम्रो पनि गुरुजहरू छन्, हाम्रो पनि यो पुजारीहरू छन्, यिनीहरू सम्पूर्णको सहभागिता खोइ भनेको। भनेपछि अब यो यसपटक विवाद आयो। अब तपाईँहरूको यो नेपाल भाषा नयाँ वर्षको उपलक्ष्यमा हुने कार्यक्रममा यी कुराहरू बहसमा आउलान्। आगामी वर्ष क्यालेन्डर छपाएका सन्दर्भमा निर्णय निर्धारण गर्ने अथवा यो विधा निर्धारण गर्ने सन्दर्भमा यी कुराहरू अब दोहोरिएर नआउन् भन्ने नै हो होइन। अब हामीले अब हिजोदेखि 1140को क्यालेन्डरहरू हाम्रो चाहिँ बजारमा आइसक्यो होइन। यो भनेको 2077 साल भाद्र अथवा कार्तिक महिनासम्म कहिलेसम्मको हो। अब हाम्रो प्रश्न के छ भने अब आधिकारिक संस्थालाई हामीले खाद्य सामान त्यही लेखेको मिलेन भनेर यदि वास्तविक रूपमा उहाँहरू जिम्मेवार हो भने हामीसँग स्पष्टीकरण लिनुहोस् न। गल्ती गरिएको छ भने हामीले जरिवाना गर्नुहोस्, सुन्नु भने के भने गर्नुहोस्। त्यो चाहिँ केही वास्तै नगर्ने
अनि आफूले चाहिँ निकालेको नै चाहिँ मान्नुपर्छ भनेर चाहिँ शास्त्र गर्ने यसो हो उसो हो भनेर गर्ने राज्यको सम्पत्ति दुरुपयोग गर्ने हो समावेशी त भएन नि। राख्न हाम्रो पनि प्रतिनिधिहरू छन्, हाम्रो पनि दैवगीहरू छन्, गुर्जुहरू छन्, जोशीहरू छन्, यो चिना हेर्नेहरू छन्, खोइ हाम्रो प्रतिनिधि तामाङहरूको खोइ, गुरुङहरूको खोइ, तिनीहरू लोसार मनाउँछ चार-चारवटा लोसारले चाहिँ चार पटक चाहिँ सरकारले बिदा दिनुपर्ने चाहिँ स्थिति छ। मुसलमानहरूको चाहिँ ईद भनेर एउटा अखबारमा लेखेको हुन्छ, पत्रमा लेखेको हुन्छ, तिनीहरूको 2 दिनपछि चाहिँ त्यो ईद चाहिँ परिरहेको हुन्छ हैन। त्यसरी चाहिँ विभाजनको कुराहरू चाहिँ शस्त्रकै रूपमा ल्याउँछ भने त हामी त चेतमा छौँ, हामी त यस्तो कुराहरू मान्न चाहिँ तयार छैन हो। अब राष्ट्रिय पञ्चाङ्ग समितिले सबै आदिवासी जनजातिहरू देशका सबैहरूको चाहिँ समग्र रूपमा चाहिँ तिनीहरूको मूल्य मान्यतालाई स्थापित गरोस्, यसमा विवाद छैन किनभने सरकार अन्तर्गतको यो निर्णय हो, सरकारलाई हामी मान्छौँ। तर यी विवादका कुराहरू ल्याएर हामीले विभाजन गर्नुपर्छ भने हामी सहँदैनौँ, हामीलाई चाहिँ हाम्रो सहन शक्तिको धैर्यता नहेरे पनि हुन्छ। हुन्छ समय र सम्वादका लागि धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। नरेशवीर साक्य नेपाल भाषा मङ्का खलाका सचिव, नेवा भाषा अभियन्ता हुनुहुन्छ। विशेष गरी सरकारले भाषा संस्कृति परम्परामाथि अनुदार नीति लियो, सरकारलाई पञ्चाङ्ग निर्णायक समितिले गलत ढङ्गबाट शास्त्रका आधारमा सिफारिस गर्यो र नेवार समुदायले मनाउने किजा पर्व अथवा मह पूजा, नयाँ वर्ष लगायतका सन्दर्भमा पञ्चाङ्ग निर्णायक समितिले अतिक्रमण गर्दै आफ्नो परम्परागत मौलिक मूल्य मान्यतामाथि प्रहार गर्यो भन्ने एउटा असन्तुष्टि फेरि एकपटक आएको छ र यो असन्तुष्टिका सन्दर्भमा हामीले हिजोका कार्यक्रममा पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष डाक्टर माधव भट्टराईसँग संवाद गरेका थियौँ, जसले अहिले अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिको सभापतिका रूपमा काम गरिराख्नु भएको थियो। उहाँसँग पनि हामीले यही प्रश्न गरेका थियौँ, पञ्चाङ्ग निर्णायक समिति किन यति बेला विवादित भइराखेको छ, पञ्चाङ्ग निर्णायक समितिले निकालेको तिथिका सन्दर्भमा किन नेपाल भाषा मङ्काखला नेवार समुदाय लगायतले अहिले यति धेरै विरोध र असन्तुष्टि व्यक्त गरिराखेका छन्। वास्तवमा टीका कहिले लगाउनु पर्ने हो, भाइटीका कहिले लगाउनु पर्ने हो, मह पूजा गर्नुपर्ने कहिले हो, किजा पूजाका लागि नेवार समुदायका लागि उपयुक्त साहित्य कहिलेको हो भन्ने सन्दर्भमा अहिले पञ्चाङ्ग निर्णायक समिति अनि नेपाल भाषा मङ्काखलाका बीचमा किन यति धेरै विवाद छ भन्ने जिज्ञासामा हामीले हिजोका कार्यक्रममा र आजको कार्यक्रममा संवाद गऱ्यौँ। समय र संवादको लागि म नरेशवीर साक्यलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र नवराज जेएमका साथमा कृष्ण तिमल सिन्हा। कार्यक्रम सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।